भाइले दिनुहुन्छ ल भाइ के हातबाट दिनुहोस् ल 1000 रुपैयाँ प्रदान गर्नुभएको छ। आशीर्वाद है बाबाले सबै पूर्ण होस् प्रकारले सहयोग गर्नुभयो। हामी अत्यन्त आभारी छौँ। फाउन्डेसनको तर्फबाट हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र हामी एउटा महान अभियानमा जोडिनु हो धर्मोज सुन्तली फाउन्डेसन। यस अभियानको प्रमुख आदरणीय धर्मोज अर्जुन घिमिरे पाँडेज्यूलाई पनि यो ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कति छ 500 छ। यसै गरी सबैजना आदरणीय व्यक्तित्वहरू व्यवसायीज्यूहरूलाई मेरो तर्फबाट नमस्कार र धर्मोज सुन्तली फाउन्डेसनको तर्फबाट पनि 10वटा औंला जोडेर नमस्कार। यो बाटो महेन्द्रनगर कञ्चनपुरको हाइवेमा दौरा सुरुवाल सहितको यो टोलीलाई हामी फाउन्डेसनको टोलीले जम्का भेट हुँदा आजको यो बाटोमा बनेको यो माहौल एउटा हेर्न लायक माहौल छ। परमात्माको भक्तिले एकदम पाएर मलाई धेरै धेरै खुसी लागिरहेछ। धेरै धेरै खुसी लागेको छ। म एकदम कस्तो म माथि नै पुगे जस्तो लागेको छ। बाबुहरूले जे चिता त्यही पुगोस्। हामीलाई हेर्न पाइयो फुल हामीलाई रमाइलो लागिरहेछ। अनि खुसी हुनुहुन्छ? बिल्डिङ पनि लिएर जाँदैनौ न। भोलि रित्तै आएर रित्तै संसार छोडेर जानुपर्छ। 6 भने दिने हजुरले उहाँलाई माया नमार्नु सम्झिनु। झापामा त्यस्ता चाहिँ जस्तो आयो त्यस्तै जान्छ। आमा बुवा सबैलाई नमस्कार। आमा घर कहाँ हजुरहरूको? हाम्रो झापा झापा गैला डुबा कन्काई कन्काई नगरपालिका 8 नम्बर 8 वार्ड होइन 8 नम्बर वार्डबाट हामी तीर्थयात्री आएका। आज 9 दिन भयो हामी आएको। आज मेचीदेखि महाकालीसम्म हेरौँ न त भन्नको लागि यहाँसम्म हामी आएका थियौँ। आज बाबुहरूसँग भेट हुन परमात्माको भक्तिले एकदम पाएर मलाई धेरै धेरै खुसी लागिरहेछ। धेरै धेरै खुसी लागेको छ। म एकदम कस्तो म माथि नै पुगे जस्तो लागेको छ। बाबुहरूले जे चिता त्यही पुगोस्। सधैँ सधैँ भेट होस्। झापमा आउँदा पनि मसँग भेट गर्नु होला सोधेर। हुन्छ हुन्छ यता पनि हुन्छ। उहाँहरू हुनुहुन्छ है। त्यसैमा म खुसी छु धेरै। सोच्नु भएको थियो भेट होला यसो? थिएन सोचेकै यो दैव संयोग भेट भएको हो। 2 वर्ष हुन्छ। अब हामी ठ्याक्कै आज यहाँ आएर बस्यो ठ्याक्कै अनि आज उहाँहरू आउनुभयो सुन्ने बित्तिकै हामी पनि चक भयौँ नि त होइन। अनि के रहेछ कसो छ थाहा पाएर चाहिँ यहाँ हामीले सबैजना आएर हामीले चाहिँ भेट्ने एउटा मौका पनि मिल्यो होइन। तपाईँसँग नजिक आएर बोल्ने कुरा पनि भयो होइन। त्यही भएर यता पनि है म सोध्छु। म सबैलाई सोध्छु है। म गीता लैटेल। धर्मोजलाई अगाडि ल्याउँदा कस्तो लाग्यो? राम्रो लाग्यो हाम्रो ठाउँको मान्छे हाम्रो झापा जिल्लाको कति खुसी लाग्यो। त्यही भएर हतार टिभीमा हेर्थ्यौँ हामी प्रत्यक्ष देख्यौँ खुसी लागेको छ। तीर्थयात्रु भए पनि हामीलाई हामीले अब राम्रो लागिरहेछ। झापाको भाइयो हामी झापाका हौँ होइन एउटै गाउँका हौँ एउटै ठाउँका हौँ। रमाइलो लाग्यो। सोच्नु भयो पत्तै थिएन यहाँ भेट होला। हामी 10 मिनट मात्रै भएको थियो आइपुगेको। आउने अरे भनेको भर्खर सुनेका मात्रै। भाग्यले भेट्नु हो। अलि पर हुनु भएछ अलि अब आउनु न। भाग्यले हामीलाई हेर्न पाइयो फुल हामीलाई रमाइलो लागिरहेछ। अनि खुसी हुनुहुन्छ? कहिले फर्किनुहुन्छ यात्राबाट? शोभायात्रा हजुरलाई अहिले 10,120 रुपियाँ तपाईँहरूले प्रदान गर्नु भएको छ। अब हामी यो खुसी छौँ। एउटा महान अभियानमा जोडिनु हो धर्मोज सुन्तली फाउन्डेसन। यस अभियानको प्रमुख आदरणीय धर्मोज दाई आदरणीय सुन्तली कुञ्जना घिमिरे सुन्तलीको तर्फबाट हामी सबैको तर्फबाट तपाईँहरूलाई सम्मान छ। अझ आगामी दिनमा जोडिनु होला। यो अभियान राष्ट्रको रङ्गशाला बन्दैछ। यहाँ तपाईँ हाम्रै छोराछोरीले खेल्ने हाम्रै दाजुभाइले खेल्ने हो। आगामी दिनमा पनि हामी आउँछौँ है। अब यो त हाम्रो हजुरहरू मेचीबाट सुरुवात गरेर आएर महाकाली एन्डिङ हो यात्रा। अब हामी महाकालीबाट सुरुवात गरेका छौँ मेचीसम्म आउँछौँ। त्यतिखेर पनि तपाईँहरूको सहभागिता रहोस्। मैले नाम बोलाउँछु अनि तपाईँको रिसिभ लिन आइदिनु होला। हामी रिसिभ प्रदान गर्छौँ। यतिखेर नागरिक समूहका अध्यक्ष निगम हुमगाई कलाकार सकिएको नि टेलिसिरियल हेर्नुहुन्छ नि पाँडेबा अर्जुन घिमिरे पाँडे लिन्छु हामी हो। यसरी हाम्रो टिम यात्रामा छौँ। हामी धेरै पनि हिँडेका छैनौँ। हामीलाई फजुल खर्च गरेर
मोजमस्ती गर्न हिँडेको होइन, राष्ट्र बनाउन हिँडेको हो। यति आज बुढी आमाले वृद्ध भत्ताको रकम यहाँ दिनुभएको छ, हामीलाई त एउटा भावना जोडिएछ। त्यसले हामीले देशलाई केही गरौँ भनेर जोडिया हो, यो विश्वास गरिदिनु भएको छ। म त यस्ता बिल्डिङ पनि लिएर जाँदैनौँ, भोलि रित्तै आएर रित्तै संसार छोडेर जानुपर्छ। छ भने दिने, हजुरले उहाँलाई माया नमार्नु, सम्झिनु। झापामा त्यस्ता चाहिँ जस्तो आयो त्यस्तै जान्छ। के लानु छ? आदरणीय गोपाल प्रसाद न्यौपाने जो विराटनगर 4 मोरङ निवासी हुनुहुन्छ, उहाँले 1005 रुपियाँ प्रदान गर्नुभएको छ, धन्यवाद सर। यसै गरी गीता लुइटेल कन्काई नगरपालिका झापा 8 निवासी हुनुहुन्छ, 1100 प्रदान गर्नुभएको छ। यसै गरी चन्द्र प्रसाद लुइटेल कन्काई नगरपालिका झापा 8 हुनुहुन्छ, उहाँले 1100 प्रदान गर्नुभएको छ। यसै गरी तुलसा देवी थापागाई विराट चोक मोरङ निवासी हुनुहुन्छ, उहाँले 1050। नमस्कार आमा। यसै गरी लीलाबहादुर भण्डारी कन्काई नगरपालिका 8 झापा निवासी हुनुहुन्छ, 1105। यसै गरी रामप्रसाद लुइटेल बिर्तामोड 1 निवासी हुनुहुन्छ, उहाँले 1105। यसै गरी जनक सुवेदी झापा कन्काई नगरपालिका 8 निवासी हुनुहुन्छ, 1100। हाम्रो हस्ते कलाकार जतिले हुनुहुन्छ अलिकति अगाडि म पढेँ हजुर पछाडि यसै गरी अहिले यो भएर बोल्नु ल। एके प्रसाद अधिकारी जो अर्जुन धारा 2 झापा निवासी हुनुहुन्छ, उहाँले 1055। यसै गरी केन्द्रमाया उप्रेती कन्काई नगरपालिका 8 झापा निवासी हुनुहुन्छ, 505 रुपियाँ। यसै गरी राधा सुवेदी आमा आजको हिरो यहाँ गाईले दिनुहुन्छ ल, गाई के हातबाट दिनुहोस् ल, 1000 रुपियाँ प्रदान गर्नुभएको छ। आशीर्वाद है बाबा, धेरै सबै पूर्ण होस्। हस् आमा ल, यता छु। ल आमा, हस् आमा ल, तपाईँ धेरै जय जय होस्। हस् आमा, हस्। ल राम्रोसँग जानुहोस् है। हवस्, उहाँले के ल आउनु यही बस्नु। हजुर अब यसमा क्षमा प्रार्थी छु, हजुरहरूको क्यारिकेचर गर्नु त नहुने हो मैले, होइन किनभने अब सीतारामजीकै क्यारिकेचर गर्नुपर्ने अवस्था तीर्थयात्रामा आइएको छ। अब उहाँको यो फाउन्डेसन सफल होस्, राम्रो होस्। यो बनाएको चाहिँ म युट्युबबाट सबै हेर्छु, कसरी हेर्छु, सबै टिभीमै आउँछ, सबै हेर्छु होइन। राम्ररी बनाउँदै हुन्छ, गर्दै हुन्छ, गर्नुहोस्। यसका लागि शुभकामना छ, आशीर्वाद छ। झापा आउनुभयो भने हामी अरू बढी पनि सहयोग गर्न सक्छौँ। आज चाहिँ के छ भने हामी तीर्थयात्रामा हिँडेका र मेची महाकाली यात्राको लागि हिँडेकाले थोरै मात्रै प्रदान गर्न सकेँ। यसका लागि हजुरहरूलाई हामी आभारी छौँ, हजुरहरूप्रति। यस्तो मान्छे हामीले प्रधानमन्त्री बनाउनु पर्छ आउने दिनहरूमा। यस्ता मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने अवस्था एकदम यो देशमा खाँचो छ। त्यसो प्रकारले हामी यहाँ आएर यति सहयोग गर्न पायौँ, हामी अभाग्यमानी सम्झिनु पर्ने अवस्था छ। यसमा एउटा हजुरकै अब सीतारामजीकै म एउटा सानो क्यारिकेचर साथीहरू सबैलाई र हजुरहरूलाई चाहिँ सुनाउन चाहन्छु। सकेसम्म राम्रो गर्न चाहन्छु, सक्छु कि सक्दिनँ त्यो अब हजुरहरूले मूल्याङ्कन गरिदिने कुराहरू छ होइन। हो के भन्नु हो, यो फाउन्डेसनलाई चाहिँ हामीले खुद्रो कहीँ प्रदान गर्नुपर्छ नि, हो अझै बढी पो गर्नुपर्छ। यति मात्रै त्यसका लागि माइन्ड नगरिदिनु होला। मैले हजुरले गरेको देखेरै म सिरियल हेरेरै सिकेको हो। सबैलाई फाउन्डेसनको तर्फबाट धन्यवाद दिउँ। हजुरहरूको यात्रा शुभ रहोस्, राम्रो होस्। धन्यवाद। झापा आउनुभयो हजुरहरू भने कन्काई नगरपालिका आएर जनक सुवेदीको घर भन्नुभयो भने पत्ता लाग्छ। अरू संघ जो मेची महाकाली पर्यटन प्रबन्धनको लागि एउटा महान उद्देश्य बोकेर अघि बढ्नु भएको छ, यो महान उद्देश्य पनि सफलता कामना गर्न चाहन्छु। अब हामी पनि एउटा महान उद्देश्य रङ्गशाला निर्माण अभियानको उद्देश्य लिएर मेची महाकाली यात्रामा छौँ। यही क्रममा हाम्रो टिमलाई देखिसकेपछि सहयोग गरिहाल्नुपर्छ भनेर तत्काल उहाँहरूले अहिले 27,610 रुपियाँ रङ्गशाला निर्माण अभियानको लागि प्रदान गर्दै हुनुहुन्छ।
हाम्रो यात्रामा धुर्म सुन्तली फाउन्डेसनका सर्दै अध्यक्ष, यो अभियानका प्रमुख आदरणीय धुर्मुस दाई आफै स्वयं फिल्डमा हुनुहुन्छ, नागरिक समूहका अध्यक्ष आदरणीय निगम होमगा यो यात्रामा हुनुहुन्छ, त्यसै कलाकार सकिगोनी टेलिसिरियल हेर्नुहुन्छ, पाण्डे सोल्टी रङ्गशाला निर्माण अभियानको अभियन्ता अर्जुन घिमिरे पाण्डे हुनुहुन्छ लगायत हामी यो यात्रामा छौँ। र आज अध्यक्ष जो गोपाल खत्रीजी हुनुहुन्छ, मैले उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहे। सिङ्गो टिम उपाध्यक्ष सचिवहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। महान अभियानमा यही महाकालीमा भेट हो, तत्काल सहयोग गर्ने सोच बनाउनु हो। हामी अत्यन्त कृतज्ञ छौँ, आभारी छौँ। 27,610 रुपियाँ हामी यसको रिसिभ गर्छौँ तत्काल। त्योभन्दा पूर्व मैले आदरणीय चन्द्र सरलाई यो सोच ठ्याक्कै कसरी आयो केही बताइदिन आग्रह गर्छु, त्यसपछि अध्यक्षज्यू बोल्नुहुनेछ अनि हामी यो तर्फबाट बोल्नेछौँ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। र हामी पनि एउटा चाहिँ पवित्र उद्देश्यको साथ पर्यटन प्रबन्धन गर्नको लागि भनेर कपिल वस्तुबाट यो अभियानको शुभारम्भ गरेका थियौँ। र मैले आज बिहानै मात्र फेसबुक हेर्दै गर्दा धुर्मु सुन्तली फाउन्डेसनको पेजबाट हामी महेन्द्रनगरमा छौँ, क्रिकेट रङ्गशाला निर्माणको यो अभियानमा हामी जुटेका छौँ भनेर मैले त्यो देखिसकेपछि मैले स्वयंले सेयर पनि गरेँ। अनि तत्काल चाहिँ हामी यो अभियानको आज 9औं दिनमा छौँ कपिलवस्तुमा पर्यटन प्रबन्धन गर्ने हेतुमा। र यो सन्दर्भमा हामी लखतरान परेका थियौँ, थाकेका थियौँ। हामी इन्डिभिजुअल हामीले पैसा उठाएर यसरी चाहिँ आइरहँदा हाम्रो पैसा पनि एक प्रकारले सकिएको स्थिति थियो। र यो स्थितिमा पनि मैले साथीहरूसँग चाहिँ के रिक्वेस्ट गरेँ भने हामी यो महान कार्यमा आज जुटेनौँ भने भोलि फेरि यो हामी मौका पाउन सक्दैनौँ। फेरि हाम्रो दुबईको मेची महाकाली अभियान भनेर जोडिएको पनि छ, यसमा राष्ट्रियता जोडिएको छ, माटो जोडिएको छ, वेशभूषा जोडिएको छ। त्योभन्दा महान कार्य धुर्मु सुन्तली फाउन्डेसन र विशेष गरी त्यसका अध्यक्ष हाम्रो सीताराम पटेल धुर्मुज्यू र उहाँले थाल्नु भएको यो अभियानलाई हामीले कुनै पनि हालतबाट हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा मेरो मनमा जाग्यो। किनभने यसभन्दा अगाडि मिलन चलचित्रमा हलमा हामीले चाहिँ सेन्टी भाइरस चलचित्र चाहिँ त्यहाँ प्रदर्शन गर्दा कार्यक्रम सञ्चालन पनि गर्न दिनुभएको थियो। त्यतिखेर बान्द्रेजी भेट हुनुभएको थियो, सँगै अनि हाम्रो पाण्डेजी पनि भेट हुनुभयो र मलाई त्यो अवसर दिनुभएको थियो। त्यसपछि बनेको चिन्जानले फेरि आज हाम्रो यो चिन्जान चाहिँ एकदमै बढ्दै गएको छ, यसको आभास मैले पाएको छु। र मैले हाम्रो यो सिङ्गो टिमसँग जसले यो चाहिँ अभियान सुरु गर्नुभयो, होटल व्यवसाय सङ्घ कपिल वस्तुले अभियान सुरु गर्नुभयो, अध्यक्षज्यू लगायतलाई हामीले के सहयोग गर्न सक्छौँ त भनेर चाहिँ कुराकानी गरिरहँदा एउटा सिङ्गो टिमले सल्लाह गरिसकेपछि एउटा संस्थागत रूपमा हामी अहिले यसरी अभियानमा हिँडेको हुनाले संस्थागत रूपमा 10,000 र हामी इन्डिभिजुअल जति सक्छौँ सहयोग गरौँ भनेर हामीले चाहिँ अर्जुनजीले भन्नुभयो जति रकम चाहिँ हामीले सङ्कलन गऱ्यौँ। र किन चाहिँ यो गऱ्यौँ भने आज देश बनाउँदै गर्दा धुर्मु सुन्तलीज्यूले एउटा आँखाबाट आँसु झार्नुपर्ने स्थिति पनि यहाँ आइराखेको छ। देश बनाउँछु भन्दै गर्दा यति दुःख गर्नुपर्ने स्थिति आइपुगेको छ र हामीले यहाँबाट के चाहिँ आह्वान गर्न चाहन्छौँ भने उहाँहरूले आँसु झार्नु पर्दैन। हाम्रो तातो रातो रगतले यो धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको यो रङ्गशाला निर्माणको निम्ति हामी सबै जुट्नेछौँ, लाग्नेछौँ र कदापि पनि उहाँको यो अभियान विचलित हुन दिँदैनौँ। र उहाँको अभियान सफल पार्नको निम्ति हामी जुनसुकै भ्रमहरू छन् त्यसलाई चिर्दै हाम्रो सिङ्गो कपिल वस्तुको टिम उहाँहरूको चाहिँ पक्षमा लाग्नेछ र यो अभियानलाई सफल बनाउन हामी लाग्नेछौँ भन्ने उद्देश्यका साथ हामीले यो पैसा सङ्कलन गऱ्यौँ। र यो सङ्कलन भएको रकमलाई आज हामी यो महत्त्वपूर्ण चाहिँ कार्यक्रममा हामी कञ्चनपुरमा चाहिँ यो प्रदान गर्दैछौँ। र यसको निम्ति हामीसँग अध्यक्षज्यू पनि हुनुहुन्छ र अध्यक्षज्यूले समग्रमा हाम्रो छोटकरीमा यो अभियानको बारेमा केही बताउनुहुनेछ। गोपाल बहादुर खत्रीज्यू। आदरणीय अध्यक्षज्यूलाई म आग्रह गर्छु यो अध्यक्षज्यूले बताइसकेपछि त्यसलाई हस्तान्तरण गर्नेछु। धन्यवाद हाम्रो पत्रकार साथी। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ कपिल वस्तु मेची महाकालीको अभियानमा यहाँ धुर्मु सुन्तली कार्यक्रम अभियानमा यहाँ हाम्रो यस कञ्चनपुर स्थित बाटोघाटोमै जमघट भएको र यहाँहरूलाई हामीले यात्रा सुरुमै भेट भएको भए अलि ठुलो रकम उपलब्ध गराउन सक्दथ्यौँ, तर हाम्रो पनि आज 9औं दिनको दिन जमघट हुनको कारणले अलिक कम भएको हामीलाई चाहिँ महसुस भएछ। तर यहाँहरूले सहर्ष स्वीकार्दाखेरि हामी कम भएकोमा पनि दुखित भएनौँ। यहाँहरूलाई धन्यवाद दिँदै र यहाँहरूले जुन विचार उठाउनु भएको छ, जुन यो देशकै एउटा गौरवशाली व्यक्तित्व बन्नु भएको छ, यहाँहरूको समग्र टिमलाई होटल व्यवसायी सङ्घ कपिल वस्तु तर्फबाट धन्यवाद। र फेरि पनि कपिल वस्तु पाल्नुभयो भने हामीले त्यहाँका राम्रा समाजसेवी नागरिकहरूलाई रिक्वेस्ट गरेर हामी फेरि पुनः जिल्लामा चाहिँ पुनः यहाँहरूलाई सहयोग गर्न हामी तत्पर रहनेछौँ। र यति भन्दै हाम्रा होटल व्यवसायी सङ्घका साथीहरू सबैको तर्फबाट र मेरो तर्फबाट यहाँहरूको सफलताको लागि हामी कृतज्ञता
व्यक्त गर्न चाहन्छौँ। धन्यवाद आदरणीय व्यक्तित्व आदरणीय अध्यक्षज्यू। म त्यो रकम हस्तान्तरणका लागि आग्रह गर्छु। त्यसपछि हामीले संस्थाको 10,000 भन्नुभएको छ, हामी 10,000 भन्दा माथिको सम्मान पत्र दिन्छौँ संस्थाको तर्फबाट र अरू चाहिँ हामी रिसिभ प्रदान गर्दैछौँ। त्यसको नाम पनि सर भनिदिनु। नाम भनिदिन्छु ल। होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ कपिल वस्तुका तर्फबाट 10,000 रुपियाँ रङ्गशाला निर्माण अभियानका लागि प्रदान गर्दै हुनुहुन्छ। हामी सम्मान दिन चाहन्छौँ सिङ्गो टिमलाई। तपाईँहरूको होटल व्यवसाय फस्टाउन सकोस्, उचाइमा पुग्न सकोस्, कोभिडले थलथलिएको छ, चाँडै अझ पुरानो अवस्थामा राम्रो बन्न सकोस्, यो फाउन्डेसन परिवारको कामना गर्न चाहन्छौँ। यसैगरी अध्यक्ष गोपाल खत्रीज्यूले आफ्नो व्यक्तिगत 3,000 रुपियाँ रङ्गशाला निर्माण अभियानका लागि प्रदान गर्दै हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष आदरणीय लेखनाथ घरती सरले 1,000 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। रेशम ढकाल आदरणीय रेशम ढकाल श्रीमती कमला ढकालले जन्मदिनको अवसरमा उहाँहरूलाई अझै जन्मदिन कमला दिदी श्रीमतीको उहाँ 3,000 सहयोग गर्दै हुनुहुन्छ। र आदरणीय कमला दिदी तपाईँ जन्मदिनको धेरै धेरै शुभकामना फाउन्डेसनको तर्फबाट सोचे आँटेको मनले चाहेका सबै कुराहरू पूरा हुन सकुन्। तपाईँ जस्तो असल सन्तानलाई जन्म दिने पूजनीय बुवा आमालाई यो ऐतिहासिक भूमि कञ्चनपुर महाकालीबाट पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। पुनः जन्मदिनको धेरै धेरै शुभकामना। यसैगरी सचिव शिवराज सापकोटाज्यूले 1,100 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। सहको सदस्य चाहिँ यहाँ नाम लेखिएरै के छ रोमलाल आदरणीय सरले 1,000 अहिले प्रदान गर्दै हुनुहुन्छ। थारू भिलेज राजापानी प्रालिकाको फड सञ्चालक आदरणीय परशुराम रौतार सरले 2,500, नवराज पौडेल सरले 1,000, अनन्तराम घिमिरेले 1,005, ईश्वर प्रसाद अर्यालले 1,005, हरिप्रसाद खनालले 1,000, हरिकला गेवालले 1,000, पत्रकार चन्द्रकान्त नेउपानले 1,000 गरेर 27,610 प्रदान गर्दै हुनुहुन्छ। प्रदान गर्न आग्रह गर्छु। हामी त्यही अनुसारको रिसिभ काट्छौँ, रेस्टुरेन्टको काट्छौँ। एउटा फोटो यसै गरी उहाँहरूको यो टिमलाई धन्यवाद दिन म आग्रह गर्छु। आदरणीय अर्जुन घिमिरे पाण्डे मितजुलाई म त मितजु पनि भन्छु। बोलेपछि फेरि हजुरको खल्ती टकटकिन्छ सबैजना आदरणीय व्यक्तित्वहरू व्यवसायीज्यूहरूलाई मेरो तर्फबाट नमस्कार र धर्म सुन्तली फाउन्डेसनको तर्फबाट पनि 10वटा औँला जोडेर नमस्कार। यो बाटो महेन्द्रनगर कञ्चनपुरको हाइवेमा दौरा सुरुवाल सहितको यो टोलीलाई हामी फाउन्डेसनको टोलीले जम्का भेट हुँदा आजको यो बाटोमा बनेको यो माहौल एउटा हेर्न लायक माहौल छ र एउटा पाठ सिक्न लायक माहौल पनि छ। हामी भ्रमणका नाउँमा हामी अनेक थरीका नाउँमा फजुल खर्च गरिरहेका हुन्छौँ। त्यही कुरालाई मध्यनजर राख्दै भ्रमणलाई सार्थक बनाउनु भएको छ। तपाईको भ्रमण अब सफल भयो। सफल भयो। अध्यक्षज्यूको हातको औँठीमा आँखा गयो। मेरो मुख्य भन्छु भने हातमा औँठी लाउँदैमा घाँटीमा सिक्री लाउँदैमा केही पाइँदैन। म यदि होटल तथा रेस्टुरेन्ट व्यवसायीको अध्यक्ष थिएँ भने औँठी खोलेर दान गर्ने। हामी नगद मात्रै लिँदैनौँ, सुन चाँदी हिरा मोती फलामका रड इँटा ढुङ्गा बालुवा 1 बोतल सेनिटाइजर सुर्तीजन्य पदार्थ र मादक पदार्थ बाहेक अलि ठुलो भोलुममा आयो भने मादक पदार्थ पनि लिएर बेचेर हामी राम्रो काममा लाउँछौँ। त्यही भएर दान द्रव्य भन्ने चिज यो ठुलो चिज हो, बैतरनी तर्ने चिज हो। आज होटल तथा रेस्टुरेन्ट व्यवसायी कपिल बस्तीको टोली बैतरनी तर बुढी आमै ब्यागबाट कति छ झिकौँ यहाँ दान गरिहालौँ।
झापादेखि तिर्खा आकी झापाबाट मेरी हजुरआमैले तिर्खा आकी खुत्रुके अब जित्दै मेरा हुनुहुन्छ। छोरासम्मका यहाँ अब मलाई बोलिसकेपछि यसो आमा मौका परो लु है हजुरआमाको पनि हामी हेरौँ है अब लु मौका परो हजुरहरूको साथमा म यति टक्र्याउँछु म तिर्खा आकी बुढी हजुर होइन 1000 रुपियाँ प्रदान गरे हजुरहरूलाई र हाम्रो हजुरआमालाई प्रदान गरे यदि हजुरआमाले मलाई पनि धन्यवाद बाबु तपाईँहरूले चिताको जे चिता त्यही पुगोस् मलाई पनि मेरा भागाले कपुल बस्तीमा र झापादेखि दिन टक्र्याउन मैले पाएँ बाबुहरूलाई धेरै धेरै धन्यवाद टिभीमा हेरेको थिएँ मान्छे भेटेको थिएन भेटेँ हजुर धन्यवाद बाबु अब अनुमति दिनुहुन्छ भने एकचोटि मेरी आमालाई बोक्न चाहन्छु ल हाम्रो आमाको लागि जोरदार ताली बजाइदिनु होला यो टिभीमा यो मेरा छोराहरूले पनि हेर्न पाउनु हजुरहरूलाई यसरी दिएको र यसै गरी आमालाई बोके जस्तै गरी राधा सुवेदी हामी रिसिभ काट्नुपर्छ अब आमालाई बोके जस्तै गरी अरूलाई पनि बोक्न मैले बोक्न चाहन्छु ऊ आइसक्यो 1000 यता नि आयो ल यो म यो सन्दर्भ जोड्दैछु होटल तथा व्यवसायी कपिल वस्तुले राम्रो माहौल सिर्जना गरिदिनु भएको छ कञ्चनपुर जिल्लामा आएर पनि कपिल वस्तु जिल्लाले यो देखाएको भाइचारा उद्योग वाणिज्य संघले देखाएको जुन यो अपनत्व फिल होटल व्यवसायी संघले देखाएको यो अपनत्व फिलिङ धेरै गर्विलो फिलिङ छ र धेरै शिक्षाप्रदक चिज छ त्यही भएर तपाईहरुको सुरुवाती दिनमै हामीले यो अस्ति आउँदाखेरि तपाईहरुलाई हामीले यो लमाई भालुवाङतिर भेट्या भएदेखि तपाईहरुको अभियान त्यहीबाट घर फर्काउ अभियान हुन्थ्यो अब अलिकति बढी खर्च भयो त्यही भएर अझै पनि म भन्छु चन्द्र सर रुपियाँ खर्च घटाउँ रङ्गशाला बनाऊ अभियानमा जोड दिउँ हामी सबैजनाले र कपिल वस्तु आउनुभयो भने भन्नुभएको छ अध्यक्षज्यूले अभियान हिजोबाट सुरु भएको हो कञ्चनपुरबाट हामी नआओ भन्दा पनि हजुरको ढोकैमा आउँछौँ यो औँठी लान्छौँ यत्रो मिडियाको अगाडि यत्रो विश्वभरिका नेपालीहरूले हजुरलाई हेरिसके एकचोटि यो औँठीमा जुम गरिदियो साथी हो यसले पक्कै गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला खोजिराखेको अहिले एकछिन बोली भने अहिले फुत्लुका झर्छ औँठी त्यही भएर नबोलौँ र रमाइलो हाँसो मजाक एक ठाउँमा हुन्छ होटल तथा रेस्टुरेन्ट व्यवसायी संघका सम्पूर्ण आदरणीय काका बुवा दाई अङ्कल आदरणीय सर चन्द्र सरप्रति हामी धेरै आभारी छौँ र कपिल वस्तुमा हाम्रो यो अभियान यहाँबाट कपिल वस्तु पनि आउने हुँदा त्यहाँ कपिल वस्तु जिल्लाको भरदैलो कार्यक्रममा यो होटल तथा रेस्टुरेन्ट व्यवसायी संघबाट हामीलाई भरपूर सहयोग हुन्छ भन्ने आशा गर्दै आज जन्मदिन हुने हजुर होइन बुढा भाउजू आउने यहाँ रमाइलो श्रीमती घर छोड्ने बर्थडे भन्ने 1000 हाल्ने कति छ 500 थप भन्न मिलेन मैले ठिक छ सो मनले सो विवेकले दिनुभयो हजुरको अर्धाङ्गिनीको जन्मदिनको उपलक्ष्यमा हामी सम्पूर्ण टिमले एकमुष्ट रूपमा हामीले धन्यवाद उहाँको उत्तरोत्तर प्रगतिको कामना हजुरले अहिले फोन गरेर सुनाइदिनु होला भन्दै तपाईहरुको यात्रा सफल रहोस् शुभ रहोस् अलि प्रयोगात्मक र अलि शिक्षामूलक भएर फर्कियोस् र यो राष्ट्र यो पर्यटन उत्थानको लागि केही चिज दिन सकोस् भन्दै मेरो तर्फबाट ती कुराहरू राख्दै अब यहाँ सहयोग लिने कार्यक्रम हुन्छ मेरो यताबाट अर्को तीर्थयात्रा यति भन्दै मेरो 2-4 शब्द यही टुङ्ग्याउँछु धन्यवाद नमस्कार धन्यवाद छ यसै छोटोमा यहाँ परिचय पनि भएको छ नागरिक समूहका अध्यक्ष आदरणीय निगम हुमगा जाने यो टिमलाई धन्यवाद दिन पनि आग्रह गर्छु त्यसो धर्मज दाइले बोल्नुहुँदै दाइको हाती पनि सुकेको छ नमस्कार सबैजनालाई
सबैभन्दा पहिला हृदयदेखि नै हामी धुर्मु सुन्तली फाउन्डेसन परिवारको तर्फबाट यो होटेल व्यवसायी सङ्घ रूपन्देही कपिल वस्तुको जुन छ तपाईँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साह्रै गौरवको कुरा छ, यस्तो मजा छ होइन। गुन्यौ चोली ऊ थारूदेखि सबै हाम्रो चाहिँ एउटा सांस्कृतिक कुरा झल्किने ड्रेसमा यसै गरी दौरा सुरुवाल हाम्रो राष्ट्रिय पोसाक टोपी लगाएर यस्तो गर्मीमा पनि यो किसिमको चाहिँ एउटा देशप्रेमको भावनाले उत्प्रोतका साथ यहाँहरू हिँड्नुभएको छ, हृदयदेखि नमन गर्न चाहन्छौँ। र भर्खर हिजोबाट हाम्रो अभियान सुरु भएको छ, तपाईँहरूका त हामी आउँदैछौँ। अब अघि नै यहाँहरूले भने जस्तो चाहिँ हामी अलिकति यात्राको करिब अन्त्यतिर चाहिँ भेट्यौँ, खर्च पनि सक्यो भने जस्तो चाहिँ कुरा आयो। कहाँ खर्च सिद्धिनु, अब घरै गएर जम्मा गर्नुहोस्, हामी त आफ्नै लागि त्यो एउटा चाहिँ रमाइलो पनि भन्ने हिसाबले तपाईँहरू सबैप्रति हृदयदेखि सम्मान गर्न चाहन्छौँ। कपिल वस्तुमा हामी फेरि भेट्ने नै छौँ, आउने नै छौँ। अब यो रङ्गशाला हामी सबैको, हामी सबैको जनताको स्तरबाट जनस्तरबाट बन्न लागेको पहिलो रङ्गशाला, एउटा सांस्कृतिक सङ्ग्रहालय। सबै जिल्लाको अघि नै यहाँहरूले भने जस्तो बुद्ध जन्मिनु भयो, 20 वर्ष 30 वर्ष बस्नुभयो, तर त्यो ठाउँको प्रचार भएन भन्ने जुन मार्मिक कुरा गर्नुभयो। तपाईँहरू यस्तो भूमिबाट हुनुहुन्छ जुन भूमिमा बुद्धको महिमा आज संसारलाई र उहाँले बिताएका क्षणको मात्रै हामीले प्रचार गर्न सक्यौँ र त्यो ठाउँको मार्केटिङ गर्न सक्यौँ भने संसारभरिका पर्यटकको हब हुन सक्छ। त्यो जिल्लाको, त्यो देशको स्थिति चाहिँ हामीले माथि पुर्याउन सक्छौँ। त्यसकारणले त्यसका लागि जसरी तपाईँहरू लाग्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस सहयोगको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। यसै गरी उहाँहरूले मायाको चिनो अहिले प्रदान गर्ने कार्य रहेको छ, प्रदान गर्न म आग्रह गर्छु। र हामीले चाहिँ म थोरै जोडेँ, यो थारू कला संस्कृति ल्याउँदै गर्दा हामीले चाहिँ यसमा के जोड्यौँ भने हाम्रो यो अभियान त छँदै थियो, तर कला हाम्रो बहिनीहरूले यो ढकिया बुन्ने यस्ता खालको तालिम लिनुभयो, तर चाहिँ उहाँहरूले यो बनाउनु भयो, तर यो सामान नबिकेको हुनाले हामीले यो मेची महाकाली अभियानमा बहिनीहरूलाई जोड्यौँ र हामीले करिब 50-60 हजारको त्यो बिचमा बिक्री पनि गरिदियौँ। अनि त्यसपछि अब उहाँहरूले अहिले धुर्मु सुन्तलीज्यूलाई, पाण्डेज्यूलाई चाहिँ एकदम खुसीले हृदयबाट पवित्र मनले हामीले धन दिन नसके पनि उहाँहरूलाई यो मायाको चिनो दिन्छौँ र यो सङ्ग्रहालयमा राख्नुहुन्छ भनेर यो मायाको चिनो प्रदान गर्ने कार्यक्रममा जोडेछौँ। र बहिनीलाई मायाको चिनो प्रदान गर्नमा हार्दिक अनुरोध गर्दै म धुर्मु शिवलाई, सीताराम कट्टीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्जुन घिमिरे पाण्डेज्यूलाई पनि यो ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कति राम्रो मान्छेले, कति राम्रो। त्यसै गरी हामी निगम सर, नागरिक समाजका अगुवा निगम सरलाई पनि एकदमै यो माया प्रदान गर्दछौँ। र होटल व्यवसायी सङ्घको तर्फबाट हामी फेरि एउटा सानो कपिल वस्तुलाई झल्काएर एउटा टोकन अफ लभ बनाएका छौँ र यो प्रदान गरिदिनुको लागि म हाम्रो अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सबै सरलाई म हार्दिक अनुरोध गर्दछु। र यसमा अलिकति कपिल वस्तुको चिनारी छ, यो पनि टोकन अफ लभ हामी धुर्मुसीलाई दिन चाहन्छौँ। सबैले सुन्तलीजीलाई भेट्न चाहना राख्नु भएको कपिल वस्तु भेटाइदिनु होला। यस्तो एकछिन यो सँगै छोटोमा आज अहिले अलिक बिरामी पनि हुनुहुन्छ, अहिले छोटोमा धन्यवादका शब्दहरू राखिदिन आग्रह गर्छु। त्यसपछि लिन्छु म तपाईँहरू। म केही कुरा राख्न गएँ। अब आज अलिकति स्वर भाषीको कारणले गर्दाखेरि मनमा नै राम्रै बोलेको हो यसले भन्ने बुझिदिनु होला होइन। बिहानदेखि हामी यो अभियानमा जुटिरहँदा विभिन्न बस्तीहरूमा, विभिन्न घरहरूमा, विभिन्न टोलमा हामी पुग्यौँ। विशेष गरी हाम्रो अभियानै एउटा घर दैलो अभियान हो र आज सम्यक बस चाहिँ एउटै उद्देश्य जस्तो एउटा मेची महाकाली अभियान अन्तर्गत यहाँहरू एउटा पर्यटन प्रवर्धन गर्नका लागि कोरोना भाइरसको महामारीले गर्दाखेरि हरेक व्यवसाय थिलथिलो अवस्थामा, पीडादायी अवस्थामा छन् र यसैको एउटा प्रवर्धन गर्नका लागि, आफ्नो कला, आफ्नो संस्कृतिको प्रचार गर्नका लागि होटल व्यवसायी सङ्घ कपिल वस्तुको सिङ्गो टिम, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय व्यक्तित्व चन्द्र सर लगायत सबै टिम चाहिँ हिँड्नु भएको अवस्थामा हामी यहाँ सम्यक बस हाम्रो यात्रा कञ्चनपुरबाट, विशेष गरी महाकालीबाट हाम्रो यात्रा सुरु हुँदै थियो र सम्यक बस अपरजट हजुरहरूलाई यहाँ भेट्न पाउँदाखेरि र भेटेर यो अभियान हाम्रो अभियान हो, रङ्गशाला निर्माण अभियान देशको अभियान हो, राष्ट्रको अभियान हो। हामीले सहयोग गरेको खण्डमा मात्रै यो बन्ने हो, यो सम्भव छ र हामी बनाउँछौँ भनेर ढाडस दिनका लागि, आत्मबल दिनका लागि, ऊर्जा दिनका लागि हामीलाई चाहिँ यहाँ उपस्थित भएर
जुन प्रकारले सहयोग गर्नुभयो हामी अत्यन्त आभारी छौँ। फाउन्डेसनको तर्फबाट हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र हामी सबै चिजले धनी छौँ, कलाका धनी छौँ, मनका धनी छौँ। हाम्रो बेग्लै संस्कृति छ। अहिले उहाँहरू यो गेटअपमा यो वेशभूषामा यहाँ प्रस्तुत भइरहँदाखेरि यो हाम्रो पहिचान हो। आज दिनानुदिन हामीले हाम्रो पहिचान, हाम्रो रीतिरिवाज, हाम्रो भाषा, हाम्रो संस्कृति बिर्सिँदै गएका छौँ। हामी को हौँ त? जे चिजमा हामी धनी छौँ, हाम्रो परिचय नै गुमाइरहेको अवस्थामा जुन रङ्गशाला बनिरहेको छ, यही पहिचानहरूलाई जीवित राख्ने अभियान हो, जगेर्ना गर्ने अभियान हो, संरक्षण गर्ने अभियान हो। किन हो त भन्दा त्यसभित्र सिङ्गो देश नेपाल हेर्न सकिन्छ। सबै जात जाति, सबै धर्म मान्छे मान्ने महानुभावहरू, कला संस्कृति सबै चिज जगेर्ना गर्नका लागि हामीले 77वटै जिल्लाका फरक फरक कक्षहरू निर्माण गर्दैछौँ र त्यसरी नै डिजाइन भएको छ। अहिले निर्माणको क्रममा पिलरहरू मात्रै ठडिएको देखिया छ, तर त्यो के हो त भन्ने कुरा चाहिँ बनिसकेपछि थाहा हुन्छ कि एउटा अध्ययन स्थल हो जहाँ 7वटा प्रदेशको फरक फरक स्तम्भहरू छन्, 77वटै जिल्लाका कक्षीहरू छन्। आज तपाईँहरू महेन्द्रनगरमा कञ्चनपुरमा आएर सहायता गरिरहँदा पनि, यहाँ अपरजट उपस्थित भएर सहायता गरिरहँदा पनि यहाँहरूको सहयोग यो कपिल वस्तु कक्षमा जाने। भोलिका दिनमा कपिल वस्तुको कक्षमा भित्रिरहँदाखेरि अघि सरले भने जस्तो भगवान गौतम बुद्धको नाममा बनेको रङ्गशाला, हामी त सद्भावका लागि, शान्तिका लागि हिँडिरहेका छौँ। र भोलि त्यो आफ्नो कक्षमा भित्र प्रवेश गरिरहँदाखेरि आफूले सहयोग गरेको आफ्नो नाम त्यहाँ देख्दा, आफ्नो जिल्लाको पहिचान झल्किने कला संस्कृतिहरू, सिङ्गो भूगोल त्यहाँ देख्दाखेरि सबभन्दा खुसी यहाँहरू नै हुनुहुनेछ। हामी त एउटा माध्यम मात्रै हो, हामी त एउटा जोड्न हिँडेका एउटा अभियन्ता हौँ। आज पूर्व मेचीदेखि पश्चिम कालीसम्म, हिमाल, पहाड, तराई जहाँ जन्मे पनि हामी मात्र नेपाली हौँ। त्यो नेपालीको एउटा परिचय संसारमा, नेपाल यस्तो स्वर्गको देश नेपाल, नेपाली हुनुमा जतिको गर्व त केहीमा पनि छैन नि। यो गर्वको कुरालाई थप पहिचान दिलाउँ, विश्वमा एउटा उत्कृष्ट देश नेपाल, यसको बेग्लै संस्कृति छ, बेग्लै चाहिँ धरोहर छ भन्ने कुराको चाहिँ एउटा प्रचार होस् भन्ने हिसाबमा लागेका हौँ। त्यसले गर्दाखेरि यो अभियानमा जोडिनु भएकोमा र तपाईँहरूको संस्थामा पनि हामीले खेल्नुपर्ने भूमिकामा हामी पनि कुनै चिज त्यस्तो हजुरहरूको चाहिँ प्रस्ताव रहन्छ भने हामी त पेसाले कलाकार पनि हौँ। कला मार्फत यहाँहरूको अभियानलाई हामीले साथ सहयोग दिनलाई हामी कुनै पनि कसुर बाँकी राख्ने छैनौँ। प्रतिबद्धता पनि व्यक्त गर्दै अभियानमा जोडिनु भयो, सारथी बनिदिनु भयो, धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद।